हामीले असहज रूपमा लिन हुँदैन। परिवारका सदस्यले खास गरिकन जीवन सङ्गिनी श्रीमतीलाई अनि छोराछोरीहरूलाई अवश्य पनि धेरै पीडा हुन्छ। मेरो बुवा धेरै वर्ष बाँच दिनु भएको भए कति राम्रो हुन्थ्यो। हामीलाई पनि लाग्दछ पशुपति चौलागाई जस्ता योद्धाहरू अझै धेरै वर्ष बाँचिदिएको भए कति राम्रो हुने थियो। हाम्रो काम, हाम्रो कल्पना, हाम्रो चाहनाले मात्र हुँदो रहेनछ। प्रकृतिको नियम बडो विचित्रको हुन्छ। त्यस हुनाले यी सबै घटनाक्रमहरूमा त्यो देखा पर्दछ मान्छेको जीवनसँग पनि र देश राष्ट्रको जीवनसँग पनि र राजनीतिको जीवनसँग पनि यस्तै किसिमका कुराहरू जोडिएका हुन्छन्। यी जम्मै चिजलाई सहज रूपमा लिन सक्यौँ भने सामना गर्ने आँट बढ्छ। यसलाई हामीले पचाउन सकेनौँ भने हामी त्यसैबाट चिन्तित भएर निराश भन्नु पुग्छ। निराश हुनु हाम्रो नियतिमा छैन। चुनौती देखिने बित्तिकै, अप्ठ्यारा देखिने बित्तिकै, समस्याहरू देख्ने बित्तिकै, सङ्कटहरू देख्ने बित्तिकै विचलित हुने मान्छेले केही गरी खाँदैन। जसले जुनसुकै चुनौतीको सामना गर्न सक्दछ त्यसैले दुनियाँ बदलिन्छ, संसार बदलिन्छ। संसार बदलिने सङ्कल्प बोकेका हामी कम्युनिस्टहरू, नयाँ संसार निर्माण गर्ने चाहनाले ओतप्रोत भएका हामी क्रान्तिकारीहरू विचलित हुँदैन। त्यस हुनाले म परिवारका सदस्यहरूप्रति गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। तर सँगसँगै धैर्य धारण गर्नुहोस्। यही हो जीवन। तर जीवन, उहाँको जीवन, मृत्यु पनि दुई किसिमको हुन्छ। एउटा मृत्यु त्यो मान्छे कसैले सम्झिँदैन, छिटो गए हुन्थ्यो भन्ने। अर्को सारा संसारले सम्झना गर्ने, समाजले सम्झना गर्ने र भन्ने कि उसको मृत्यु भनेको अत्यन्तै वास्तवमा पीडादायी छ भनेर, अनि सन्देश हुन्छ, समाज हुन्छ, परिवारजनहरू मात्रै होइन मित्र बन्धुहरू सबै हुन्छन्। त्यसमा मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। असल मान्छेको मृत्युले सारालाई गुमाउँछ र खराब मान्छेको मृत्युले मान्छेलाई सन्तोष दिने गर्दछ। हामीलाई थाहा छ दुष्ट मानिसहरू, कुकर्मीहरू, बदमासहरू, समाजका बोझहरू छिटो गए हुन्थ्यो भन्ने चाहना हुन्छ। असल मानिसहरू लामो समय बाँचे हुन्थ्यो भन्छ। पशुपति चौलागाईका धेरै विशेषता मध्येको एउटा विशेषता हामी सबै पार्टीका युवा कार्यकर्ताले सिक्नुपर्ने, कार्यकर्ताले सिक्नुपर्ने के हो भने कि राजनीतिमा जुट्न चाहने मानिसहरूले राजनीति, पूर्णकालीन राजनीतिको नाउँमा राजनीति गर्ने मात्रै होइन, आफूलाई उत्पादनसँग जोड्नु पर्दछ। किनभने हामी परिवारसँगै बाँच्ने गर्दछ, परिवारलाई हामीले सञ्चालन गर्नुपर्छ, खाना खानु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो, अनि परिवार धान्नु पर्यो, धान्नलाई खर्च जुटाउनु पर्यो, र खर्च जुटाउनका लागि अनुचित काम गर्न भएन। कसैलाई ठगेर, लुटेर, भ्रष्टाचार गरेर, अनुचित धन्दामा लागेर कमाउने होइन। त्यो आफ्नै पौरखबाट बाँच्नका लागि पनि, रोजगारीका लागि अनि रोजगारी उपलब्ध गराउनका लागि, र हामीले समाजवादको मान्यतालाई अवलम्बन गरेको व्यक्तिहरूले उत्पादनमा जोड्न सक्नुपर्दछ आफूलाई। हामी चाहन्छौँ हाम्रा युवाहरू उत्पादनसँग जोडियुन्, हाम्रा कार्यकर्ताहरू, नेताहरू उत्पादनसँग जोडियुन्, र उत्पादनसँग जोड्ने कुराको सन्दर्भमा कृषि उत्पादन हुन सक्दछ, अरू कुनै लगानीका त्यस्ता क्षेत्र छन् भने त्यसमा जोडिन सकिन्छ, र उहाँ जल विद्युत परियोजनाको निर्माणको काममा बडो राम्रो ढङ्गले लाग्नु पनि भएको थियो। वास्तवमा उहाँ सँगसँगै मेरो भाइ सरोज उपाध्याय पनि यही जल विद्युत हाइड्रो पावरबाट
लागेको व्यक्ति हो र दुइटैको बिचमा राम्रो घनिष्ठता थियो। हुन त उहाँ पशुपति सलाहकारीलाई मेरो भाइले चिनेको पछि म त हामी सँगसँगै काम गरेको योद्धा भयो, सँगसँगै काम गरेको। उहाँ पछि जब सानो ठिमी क्याम्पसमा बिएड पढ्न आइसकेपछि विद्यार्थी आन्दोलनको नेताको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मान्छेमध्ये व्यक्तिमध्ये पशुपति चौलागाई पनि पर्नुहुन्थ्यो। यहीँ त्यतिखेर त्यो काललाई त्यो सम्झिन्छु म। हुन त मैले 30 सालमा त उहाँ भर्खरै 14 वर्षको उमेरको हुनुहुन्थ्यो होला, तर म पनि कमै उमेरको थिएँ। 30 सालमा मेरो पनि कति उमेर थियो, जम्मा 21 वर्षको उमेर थियो। 21 वर्षको उमेरमा पनि एउटा बेग्लै जाँगर थियो, जोस थियो, एक्लै पुगिएको थियो त्यहाँ पहाडमा, उक्लिएको थियो, जङ्गलको बाटो गइएको थियो। अनि पुलिसले थाहा पाउला कि भन्दै राति 4 बजे फेरि त्यही होस्टेलबाट फेरि निस्केर अनि फेरि पिस्कर हुँदै हाम्रो माधव पौडेल पिस्करसँग जोडिनु भएको छ, पिस्करकी छोरीलाई बिहा गर्नुभएको छ, माया गर्नुभयो, प्रेम गर्नुभयो, जेलबाट विद्रोह गर्नुभयो, अनि त्यसपछि एउटा नयाँ जीवन बिताउनुभयो उहाँले। उहाँलाई पार्टीकोसँग जोडिएको अमृत बोहरा र माधव पौडेल जो पुरै सिन्धुपाल्चोकको कुरा गर्नुहोस्, दोलखाको कुरा गर्नुहोस्, ती सबै ठाउँमा पार्टी निर्माण गर्ने अभियानमा पशुपति चौलागाई सँगसँगै अगाडि बढ्नुभएको थियो। मैले पशुपति चौलागाईमाथि धेरै विश्वास, धेरै भरोसा गर्दथे र ती काम, ती जिम्मेवारी उहाँले बडो कुशलताका साथ पुरा गर्नुहुन्थ्यो। इमान्दारी त निष्ठाको कुरा मात्रै होइन, दिएको जिम्मेवारी पनि राम्ररी पुरा गर्, सक्रिय गतिशीलता त्यत्तिकै थियो उहाँ। वास्तवमा यस्तो व्यक्तिको मृत्युले संसार हुने रहेछ भने जस्तै हामी सबैलाई रुवा रुवा जानुभयो। उहाँको स्मृतिमा म फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनप्रति फेरि पनि समवेदना, सिङ्गे जिल्लावासीप्रति पनि समवेदना व्यक्त गर्दै उहाँका योगदानहरू अजर अमर रहन्, उहाँको योगदानबाट, उहाँको कामबाट, उहाँका गुणहरूबाट नयाँ पुस्ताले र हामी सबैले प्रेरणा प्राप्त गर्दै ती गुणहरू हामी पनि आत्मसात गर्दै अघि बढौँ भन्ने भावना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।